प्रिभ्यू त अलरेडी हेर्नु होला, हजुरले पनि यस्तो खालको भिडियो इजी तरिकाले नै बनाउन सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ हामीले क्यापकट डाउनलोड गरिरहनुपर्छ। सो डाउनलोड गरिसकेपछि हजुरले सिधै क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। सो न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि हजुरले चाहिँ टोटल 5 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। सो हजुरले टोटल 5 वटा फोटो सिलेक्ट गर्नु होला आफ्नो। सो सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर यसरी स्लाइड गर्नु होला। फर्मेटमा क्लिक गरेर हजुरले 9:60 रेसियो राखिदिनु होला। फेरि ब्याक आउनु होला। सो हामीले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। स्क्रिनमा फिट छैन भने फिट गर्नु होला, फिट छ भने फिट गर्नु पर्दैन। सो फिटै रहेको छ। सो स्टार लास्ट पोजिसनतिर आउनु होला र इन्डिङलाई सिलेक्ट गरेर हजुरले डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि अब चाहिँ हामीले यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले टाइमिङ दिनुपर्ने हुन्छ। सो फर्स्ट फोटोको टाइमिङ रहेको छ 5.8 रहेको छ। 5.8 नै दिनु होला फर्स्ट फोटोको टाइमिङ चाहिँ। .8 दिनु होला। दिइसकेपछि सेकेन्ड फोटोको टाइमिङ रहेको छ 1.2 रहेको छ। 1.2 नै दिनु होला। सो थर्ड फोटोको टाइमिङ रहेको छ हाम्रो 1.1 रहेको छ। 1.1 नै दिनु होला। सो फोर्थ फोटोको टाइमिङ रहेको छ हाम्रो 1.2 रहेको छ। 1.2 नै दिनु होला। त्यसै गरी हाम्रो लास्ट फोटोको टाइमिङ रहेको छ 0.7 रहेको छ। 0.8 रहेको छ। सो 0.8 दिनु होला। दिइसकेपछि अब चाहिँ हामीले यहाँनिर एनिमेसन एड गर्नुपर्ने हुन्छ। कोम्बो एनिमेसन। सो फर्स्ट फोटोमा क्लिक गर्नु होला, एनिमेसनमा क्लिक गर्नु होला, कोम्बोमा क्लिक गर्नु होला। क्लिक गरेर यसरी स्लाइड गर्दै जानु होला। बाइसेक्ट 2 भन्ने एनिमेसन खोज्नु होला हजुरको फोनमा। सो यसरी स्लाइड गर्दै जानु होला। इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ हजुरले। सो बाइसेक्ट 2 एनिमेसन दिनु होला। सो राइट गर्नु होला। सो सेकेन्ड फोटोमा पनि क्लिक गर्नु होला। फेरि सेकेन्ड फोटोलाई पनि हामीले कोम्बो एनिमेसनै दिनुपर्ने हुन्छ। सो एनिमेसनमै क्लिक गर्नु होला। फेरि कोम्बोमा क्लिक गर्नु होला। सो सेकेन्ड फोटोलाई चाहिँ हामीले पेन्डुलम 1, थर्ड फोटोलाई पेन्डुलम 2, फोर्थ फोटोलाई फेरि पेन्डुलम 1, फिफ्थ फोटोलाई फेरि पेन्डुलम 2 दिइसकेपछि राइट गर्नु होला। राइट गरिसकेपछि अब हामीले इफेक्ट पनि एड गर्नुपर्ने हुन्छ। सो इफेक्ट एड गर्नको लागि चाहिँ हामीले सेकेन्ड फोटोलाई र थर्ड फोर्थ फिफ्थ फोटोलाई इफेक्ट एड गर्नुपर्ने हुन्छ। सो फर्स्ट फोटोलाई चाहिँ हामीले केही गर्नु पर्दैन। सो यहाँ देख्न सक्नुहुन्छ। सो गरिसकेपछि सेकेन्ड फोटोकै स्टार्टेड पोजिसनमा आउनु होला। ठ्याक्कै आइसकेपछि फेरि ब्याक आउनु होला। फेरि इफेक्ट्समा क्लिक गर्नु होला। फेरि भिडियो इफेक्ट्समा क्लिक गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ ट्रेन्डिङ बेसिक हुँदै बिल्डिङ हुँदै यहाँनिर डिटेल्समा जानु होला र मेटेरियलको इफेक्टमा क्लिक गर्नु होला र राइट गर्नु होला। मेटेरियलको चाहिँ सो यसरी स्लाइड गर्दै ठ्याक्कै सेट गर्नु होला। सो फेरि यसलाई नि कपी गर्नु होला। कपीको अप्सनमा क्लिक गरेर सो नेक्स्ट हामीले सेकेन्ड र थर्ड फोटोमा चाहिँ हामीले मेटेरियलको इफेक्ट लाउने छ। सो अब फोर्थ र फिफ्थमा हामीले अर्कै इफेक्ट ल्याउनु पर्ने हुन्छ। सो फेरि भिडियो इफेक्ट्समै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि सिधै पार्टीमा जानु होला। पार्टीमा गइसकेपछि यहाँनिर रिपल्सको इफेक्ट खोज्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले रिपल्सको इफेक्टमा क्लिक गरेर राइट गर्नु होला। यसलाई पनि हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। फेरि यसलाई पनि कपी गर्नुपर्ने हुन्छ। हामीले फोर्थ र फिफ्थमा रिपल्सको इफेक्ट ल्याउनु पर्ने हुन्छ। फेरि लगाइसकेपछि ब्याक आउनु होला। फेरि लगाइसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि चाहिँ एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि हामीले यहाँनिर ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। हजुरलाई चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, डाउनलोड लिङ्क। हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला र सिलेक्ट गरेर हजुरले इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो यसरी भिडियो बन्नेछ। यहाँ देख्न सक्नुहुन्छ। सो अब हामीले चाहिँ यहाँनिर यो अनियन पार्ट छ भने हजुरले यसरी स्पिडमा क्लिक गरेर हजुरले डिलिटको अप्सनमा क्लिक गरेर हजुरले डिलिट गरिदिनु होला। गरिसकेपछि ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन छ, त्यसमा क्लिक गर्नु होला। सो थ्याङ्क यू सो मच गाइज। हजुरलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर बेल घन्टीलाई पनि दबाइदिनु होला ताकि यस्तै भिडियो हजुरले